नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आज एकदमै ठुलो खुसीको खबर रहेको छ र ब्रेकिङ न्युज पनि रहेको छ दर्शक महानुभावहरू, यसबारेमा आज हामी अपडेट दिनेछौँ। नेपाल क्रिकेट सङ्घ क्यानले लखनऊ, नोएडा र देहरादून मध्येको एक क्रिकेट स्टेडियमलाई आफ्नो घरेलु मैदानका लागि अनुरोध गर्ने योजना बनाएको छ। र सँगै अफगानिस्तान क्रिकेट बोर्डले केही समय अगाडि नेपाल क्रिकेट सङ्घ एउटा सिरिज गर्ने भन्ने खबरहरू बाहिरिएको थियो। अफगानिस्तानले न्युजिल्यान्डसँग भारतको नोएडामा चाहिँ सिरिज गर्दैछ र त्यो सिरिज पछाडि के नेपाली क्रिकेट टिमसँग नोएडामै अथवा भारतको कुनै मैदानमा चाहिँ नेपाली क्रिकेट टिमसँग अफगानिस्तान क्रिकेट बोर्डले प्रतियोगिता गर्न सक्छ, यस विषयमा पनि अपडेट रहनेछ। के रहेको छ यसबारेमा विस्तृत रूपमा जानकारी रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। नेपाली क्रिकेट टिमले विश्वकप 2024 खेलिरहँदा र राम्रो दमदार प्रदर्शन गरिरहँदा चाहिँ विभिन्न क्रिकेट बोर्डहरूले चाहिँ नेपाली क्रिकेट टिमसँग सिरिज खेल्नको लागि इन्ट्रेस्ट देखाएको कुरा यो साँचो हो। तर पछिल्लो समयमा नेपाली क्रिकेट टिमसँग र भनौँ न नेपाल क्रिकेट बोर्डसँग चाहिँ अफगानिस्तान क्रिकेट बोर्डको सिइओले चाहिँ नेपाली क्रिकेट टिमसँग चाहिँ एउटा सिरिज अफगानिस्तानले गर्न सक्छ भनेर चाहिँ एउटा स्टेटमेन्ट दिएका थिए। त्यो स्टेटमेन्ट निकै नै भाइरल पनि बनेको थियो र काबुलमा चाहिँ अफगानिस्तानको काबुलमा चाहिँ क्रिकेट प्रतियोगिता हुने, क्रिकेट सिरिज हुने भन्ने कुरा रहेको थियो नेपाल क्रिकेट टिमलाई लिएर। त्यो सिरिज चाहिँ त्यो कुरामा नै सीमित भयो, समाचारहरूमा नै सीमित भयो, तर त्यसको सत्य तथ्य पाएन। नेपाल क्रिकेट सङ्घ क्यान बोर्डले पनि त्यसको बारेमा खुलाएन, कुनै पदाधिकारीहरूले पनि त्यसको बारेमा कुनै त्यस्तो खालको स्टेटमेन्ट दिएनन् र अफगानिस्तान क्रिकेट बोर्डले पनि यसको बारेमा कुनै पनि क्लियर गरेन र यो कुराहरू यहीँ सीमित रह्यो। र अहिले समर्थकहरूले चाहिँ यो सिरिज हुने भन्ने कुरा थियो, अगस्तमा हुन्छ, सेप्टेम्बरमा हुन्छ भन्ने खबरहरू थियो, तर के भयो भनेर धेरैजनाले प्रश्न पनि गरिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। त्यो सिरिज अहिले हुने या नहुने भन्ने कुनै कुरा पनि त्यो अफिसियल्ली अनाउन्समेन्ट चाहिँ भएको छैन दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यो एउटा फेक न्युज जस्तै भयो भनौँ। अब अहिले धेरै मिडियाहरूले चाहिँ त्यसको बारेमा चर्चा पनि गरे, तर त्यो डिजर्भ गर्थ्यो त्यो सिरिज हुनको लागि। अफगानिस्तानको चाहना के थियो भन्दाखेरि चाहिँ नेपाल क्रिकेट टिमलाई अफगानिस्तानमा नै बोलाएर सिरिज गर्ने भन्ने कुरा थियो। तर अफगानिस्तानमा नेपाल क्रिकेट टिम जानको लागि कतिको सहज छ त, त्यहाँको हस्पिटालिटी कतिको राम्रो छ त, त्यहाँको व्यवस्थापन कस्तो छ त भन्ने कुराहरू पनि हो, सुरक्षा कस्तो छ भन्ने कुरा हो। त्यहाँ सुरक्षाको हिसाबले सामान्य मानिँदैन, असामान्य छ, त्यो भएको कारणले गर्दा हरेक कोही टिम त्यहाँ गएर खेल्न चाहिँ चाहँदैन। अफगानिस्तान टिमसँग खेल्न चाहन्छ तर अफगानिस्तानमा नै गएर अफगानिस्तानसँग खेल्न हरेक टिमले चाहिँ चाहँदैन। त्यहाँ तालिबानहरूको आफ्नो शासन छ, त्यो भएको कारणले गर्दा त्यो प्रभाव पर्न सक्छ, त्यसैले पनि त्यहाँ कोही पनि जान चाहँदैन। एउटा स्टेटमेन्ट थियो कि काबुलमा नै नेपाल क्रिकेट टिम र अफगानिस्तान बीच प्रतियोगिता हुने भन्ने, सिरिज हुने भन्ने, तर त्यो अहिले स्थगित नै भएको छ भन्दा फरक नपर्ला। तर यो सिरिज हुनसक्छ है भनेर चाहिँ धेरै समाचारहरू अहिले आइरहेका छन्। अगस्तमा चाहिँ हुनसक्छ, पछि धकेलिएको हो, अगस्तमा चाहिँ हुनसक्छ भनेको छ। अगस्तमा भए पनि कहाँ हुने भन्ने कुराले चाहिँ निर्धारण गर्छ, धेरैजनाको जिज्ञासा पनि यही हो। अगस्तमा त हुन्छ सिरिज, तर कुन देशमा हुन्छ त? अफगानिस्तानमा त गएर खेल्ने सम्भावना छैन नि त। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमका खेलाडीहरूको माथि त्यति धेरै रिस्क भने लिन सक्दैन, त्यो जिम्मेवार पछाडि कसले लिन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि पनि अफगानिस्तानमा अहिले जान त्यति सहज छैन, अफगानिस्तानमा गएर क्रिकेट खेल्न त्यति सहज छैन, त्यो भएको कारणले गर्दा नेपाल क्रिकेट सङ्घ क्यान पछाडि हटेको हुनुपर्छ जस्तो लाग्छ। अब यसलाई चाहिँ अफगानिस्तानले चाहिँ न्युजिल्यान्डलाई बोलाएर भारतको नोएडामा चाहिँ खेल्दैछ, नोएडालाई आफ्नो घरेलु मैदान मान्छ अफगानिस्तानले र त्यहाँ न्युजिल्यान्डको क्रिकेट टिम आएर खेल्दैछ। त्यस पश्चात पुनः फेरि के अफगानिस्तान क्रिकेट बोर्डले चाहिँ नेपाल क्रिकेट टिमलाई बोलाएर चाहिँ त्यहाँ खेल्न सक्दैन थियो, नेपाल क्रिकेट सङ्घ क्यान बोर्डसँग त्यो सहमति हुन सक्दैन थियो होला, यस विषयमा धेरैजनाले आवाज उठाउनु पर्ने जरुरी देखिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले पनि यो बारेमा चाहिँ अफगानिस्तान क्रिकेट बोर्डसँग आग्रह गर्दा चाहिँ के नै बिग्रिन्थ्यो होला र मैले चाहिँ यो गहन विषय यहाँनिर ल्याएको छु। यदि न्युजिल्यान्डको टिम खेलेर जान्छ र फेरि त्यही अफगानिस्तान क्रिकेट टिम त्यही हुन्छ र नेपाल क्रिकेट टिमलाई आउन कुनै समस्या पनि हुँदैन, त्यो भएको कारणले गर्दाखेरि पनि अफगानिस्तान क्रिकेट र नेपाल क्रिकेटले भारतमा गएर खेल्दा त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। अथवा अर्को एउटा कुरा के निक्लिएको छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घ क्यानले लखनऊ, नोएडा र देहरादून क्रिकेट स्टेडियमलाई आफ्नो घरेलु मैदानका लागि अनुरोध गर्ने, बिसिसिआईलाई अनुरोध गर्ने योजना बनाएको भन्ने खबर अहिले बाहिर आएको छ र भाइरल पनि बनिरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका बोर्ड सदस्यहरूले चाहिँ यसको बारेमा स्टेटमेन्ट दिएका छन्। नेपाल क्रिकेट सङ्घ क्यान स्रोतले पनि बताएको भन्ने खबर आएको छ र यो योजना बनाउनु निकै नै ठुलो कुरा हो र निकै नै राम्रो कुरा हो, किनभने त्यहाँ नेपाल सजिलै जान सक्छ र
अफगानिस्तानले भने यस वर्ष ग्रेटर नोएडामा न्युजिल्यान्डसँग पनि टेस्ट म्याचको आयोजना गरेको छ। त्यो भएको कारणले गर्दा नेपाल क्रिकेट संज्ञानले पनि यो प्लानिङ गर्नुपर्छ। यदि अफगानिस्तान क्रिकेट बोर्डले नै गर्नुपर्छ भन्ने पनि छैन, नेपाल क्रिकेट संज्ञानले पनि यसको बारेमा आग्रह गरेर चाहिँ यो सिरिज चाहिँ गर्न सक्छ। अफगानिस्तान मात्रै होइन, नेपाल क्रिकेट संज्ञानले एउटा राम्रो मैदान पायो भने, आफ्नो घरेलु मैदानको रूपमा पायो भने चाहिँ अन्य कुनै देशहरूलाई पनि बोलाउन सक्छ। अफगानिस्तान भयो होइन, पाकिस्तान, बङ्गलादेश, आयरल्यान्ड, जिम्बाब्वे जस्ता टिमहरू पनि त्यहाँ आएर खेल्न सक्छ नेपाल क्रिकेट टिमसँग। र नेपाल क्रिकेट संज्ञानले यसको बारेमा प्लानिङ मात्रै गर्नु पर्यो भन्ने कुरा हो। अहिले चाहिँ यो स्टेटमेन्ट आएको छ, योजना बनाएको छ नेपाल क्रिकेट संज्ञानले, यो एकदमै धेरै राम्रो छ, सम्मान योग्य छ। जबसम्म नेपालमा सुविधा सम्पन्न रङ्गशाला बन्दैनन् तबसम्म यो योजना चाहिँ बनाउनुपर्छ, यो तरिकाले चाहिँ काम गर्नुपर्छ र विभिन्न टेस्ट नेसन राष्ट्रहरूसँग नेपालले प्रतिस्पर्धा गर्नुपर्छ। नेपाली खेलाडीहरूले टेस्ट नेसन राष्ट्रहरूसँग प्रतिस्पर्धा र कम्पिटिसन गरेको खण्डमा मात्रै नेपालको हातमा रिजल्ट राम्रो आउन सक्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ भारतको बिसिसिआईलाई अनुरोध गरेर नोएडा, लखनऊ, देहरादून जहाँ पनि हुनसक्छ एउटा स्टेडियम आफ्नो घरेलु मैदानको रूपमा प्रयोग गर्न पाउने एउटा प्रावधान भयो भने मात्रै त्यहाँ जुन कुनै पनि टेस्ट नेसन राष्ट्रलाई बोलाउन सक्छ। सुविधा सम्पन्न रङ्गशाला भयो भने त जिम्बाब्वे पनि आउन तयार हुन्छ, आयरल्यान्ड पनि आउन तयार हुन्छ र त्यस्तै गरेर बङ्गलादेश जस्ता देशहरू, श्रीलङ्का जस्ता देशहरू पनि आउन तयार हुन्छन् र मेन टिम नै आएर त्यहाँ नेपाली टिमसँग खेल्न तयार हुनेछन्। अफगानिस्तान क्रिकेटसँग त खेल्ने कुराहरू भइरहेको नै छ, त्यो सबैभन्दा पहिला अफगानिस्तानसँग नै हुनेछ। यदि भारतले नेपाललाई एउटा मैदान मात्रै उपलब्ध गरायो भने, सुविधा सम्पन्नशाली मैदान मात्रै उपलब्ध गरायो भने, त्यस कारणले गर्दा नेपाल क्रिकेट संज्ञानले जुन योजना अहिले बनाइ रहेको छ त्यो योजना एकदमै सक्सेसफुल हुन सकोस्, धेरै धेरै शुभकामना छ। लखनऊ, नोएडा र देहरादून क्रिकेट स्टेडियमलाई आफ्नो घरेलु मैदानका लागि अनुरोध गर्ने योजना बनाएको छ, जुन सराहनीय छ, एकदम सम्मान योग्य छ। यो काम चाहिँ नेपाल क्रिकेट संज्ञानले अहिले तत्कालै गरोस् र नेपाली खेलाडीहरूलाई बिजी राखोस् र थप एक्सपोजरहरू दिन सकोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? के ग्रेटर नोएडा, देहरादून र लखनऊलाई, लखनऊ मध्येमा एउटा मैदानलाई चाहिँ नेपाली क्रिकेट टिमको लागि उपलब्ध गराउनु पर्छ भनेर बिसिसिआईलाई आग्रह गर्नुपर्छ नेपाल क्रिकेट संज्ञानले? यसको बारेमा तपाईँको विचार लेखिदिनु होला कि नेपालमै नै खेल्न ठिक छ। अब समर्थकहरूको हिसाबले पनि भारत जानको लागि, नेपाली टिमलाई सपोर्ट गर्नको लागि भारत जानको लागि नेपाली समर्थकहरूलाई कुनै आपत्ति छैन। अमेरिका त पुगेर स्टेडियम भरिन्छन् भने भारत जानको त कुनै समस्या नै हुँदैन। त्यो भएको कारणले गर्दा भारतमा पनि हुँदा नेपालको घरेलु मैदान जस्तै साथ चाहिँ त्यहाँ मिल्नेछ। भारतमा पनि कयौं नेपालीहरू छन् र नेपालबाट नै त्यहाँ भारत जान सक्नेछन्। कुनै भिजा लाग्दैन, कुनै भिजा प्रोसेस छैन, त्यो कारणले गर्दाखेरि पनि त्यो समस्या चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ छिटोभन्दा छिटो लागू गरोस्, अगाडि बढाओस् र रिक्वेस्ट चाहिँ बिसिसिआईलाई गरोस्, भारत सरकारलाई गरोस्, जसलाई पनि गर्नुपर्छ गरोस्, तर नेपाल क्रिकेट संज्ञानले भारतमा चाहिँ मैदान लिएर नेपाल क्रिकेट संज्ञानले नै अर्गनाइजेसन गरेर एउटा सिरिज चाहिँ गर्नु पर्यो। यो चाहिँ सबैजना फ्यान्सहरूको चाहना रहेको छ। दर्शकवृन्द, तपाईँलाई यस विषय कस्तो लाग्यो? मैले उठाएका विषयवस्तुहरू तपाईँलाई ठिक लाग्छ भने तलको कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया जनाइदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। 100K पुर्याउनको लागि तपाईँ सबैले सहयोग गरिदिनु होला भन्न चाहिँ मैले चाहन्छु। अहिले लान्छु अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।